लामिन यामाल स्पेनी फुटबलको उदायमान तारा आफ्नो उत्कृष्ट कौशल र समर्पणको कारण अन्तर्राष्ट्रिय फुटबलमा एक महत्त्वपूर्ण नाम बनाएका छन्। लामिन यामालको फुटबल यात्रा निकै रोचक र प्रेरणादायक छ। प्रारम्भिक जीवनको कुरा गर्दा लामिन यामालको जन्म स्पेनमा भएको थियो र सानै उमेरदेखि नै फुटबल खेल्न थाले। उनी बार्सिलोनाको युवा एकाडेमी ला मास्यामा भर्ना भए र त्यहाँबाट आफ्नो फुटबल यात्रा सुरु गरे। ला मास्या विश्व प्रसिद्ध युवा एकाडेमी हो जहाँबाट धेरै प्रतिभावान खेलाडीहरू बाहिर आएका छन्। यामालले बार्सिलोना बी टिममा खेलेर आफ्नो क्षमता देखाए र छिट्टै पहिलो टिममा स्थान पक्का गरे। उनले ला लिगा र च्याम्पियन्स लिगमा पनि उत्कृष्ट प्रदर्शन गरे। अन्तर्राष्ट्रिय करियरको कुरा गर्दा लामिन यामालको अन्तर्राष्ट्रिय करियर पनि उत्कृष्ट रह्यो। उनले स्पेनको विभिन्न उमेर समूहका टोलीहरूमा खेलेर अन्तत राष्ट्रिय टोलीमा स्थान पक्का गरे र आफ्नो आदित्य प्रदर्शनले सबैलाई मोहित बनाए। युरोकप 2024 स्पेनको लागि ऐतिहासिक क्षण बन्यो र लामिन यामालले यस जितमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले टुर्नामेन्टभरि नै उत्कृष्ट खेल प्रदर्शन गरे। विशेष गरी फाइनल खेलमा गरेको उत्कृष्ट प्रदर्शनले स्पेनलाई विजयी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। उनको प्रदर्शनले उनलाई रातारात सुपरस्टार बनाएर स्पेनी फुटबलको इतिहासमा एक महत्त्वपूर्ण स्थान दिलाए। लामिन यामालको फुटबल यात्रा मेहनत, समर्पण र खेलप्रतिको गहिरो प्रेमको उदाहरण हो। उनले बाल्यकालदेखि नै फुटबलमा आफ्नो प्रतिभा देखाएर विश्वभरि नाम कमाएका छन्। 2024 युरो कप जितेपछि लामिन यामाललाई अन्तर्राष्ट्रिय फुटबलमा एक स्टार खेलाडीको रूपमा मान्यता प्राप्त भएको छ। उनका उत्कृष्ट प्रदर्शन र सफलताहरूले उनलाई युवा खेलाडीहरूका लागि प्रेरणाको स्रोत बनाएको छ। भविष्यमा पनि उनलाई अझै धेरै सफलता प्राप्त होस् भन्ने अपेक्षा गर्न सकिन्छ।